यो ठीक हो अघि हाम्रो युवा संघको इन्चार्जले बोलेको कुरा ठीक हो विगत देखिको चाहिँ नि यो संकलित अथवा चाहिँ तपाईको एक्युमुलेटेड लसबाट पर्न गएको समस्या हो र साथसाथै अब यसलाई तुरुन्तै हटाउनका लागि सरकार आज बिहान प्रधानमन्त्री ज्यूसँग हाम्रो चाहिँ सर्वदलीय बैठक थियो मैले प्रधानमन्त्री ज्यूलाई रिक्वेस्ट गरे तपाईले को अर्थशास्त्रीहरूलाई विश्वास गर्नुहुन्छ आफूले विश्वास गरेको अर्थशास्त्रीहरू बोलाउनुस् र त्यसपछि सुझाव लिनुस् र मेरो सुझाव चाहिँ यो छ भनेर मैले भनेको छु त्यो भनेको चाहिँ तत्काल यो जुन पैसा परिचालनमा नआएर पैसा भने के हुन्छ भने जति बढी परिचालनमा आयो त्यसले त्यति बढी काम गर्छ जस्तो चाहिँ एक रुपियाँ दिनमा चार ठाउँमा पुग्यो भने त्यसले चार रुपियाँको काम गर्छ यदि थपक्को खल्तीमा बस्यो भने एक रुपियाँ काम पनि गर्दैन त्यसो भएर बढी परिचालनमा ल्याउनका लागि अहिले उद्योग व्यवसायमा जो ऋण तिर्न नसकेका मानिसहरू छन् त्यही भर्खर त्यही कुरा गर्न म माथि गएको थिएँ अघि सुशीलजी मैले सँगै जानुभएको थियो त्यो सबै ऋणलाई चाहिँ रिक्यापिटलाइज गरिदिने हो भने ब्याङ्कको ब्याङ्क पनि टालपटेन खातामा चाहिँ हिसाब आयो र उद्योगीहरू पनि ब्ल्याकलिस्टमा पर्दैनन् काम गर्न पाउँछन् जसले गर्दाखेरि यो व्यवसाय सुचारु हुन्छ तत्काल गर्न सकिने भनेको सबै उद्योग व्यवसायीहरूको ऋण जसले तिर्न सकेका छैनन् र जो टाटपल्टिँदैछन् उनीहरूलाई रिक्यापिटलाइज पुनर्पुँजीकरणको सुविधा दिने एउटा त्यो गर्न सकिन्छ र अर्को सरकारले विदेशमा भएका सबै नेपालीले एउटा सानो आह्वान गर्यो भने आफूले आजसम्म कमाएको पाकेको तलब चाहिँ डलरमा छिटो देशमा पठाउनुहोस् ब्याङ्कमा पठाउनुहोस् भन्ने हो भने चाहिँ नि त्यसबाट पर्याप्त पैसा आउँछ अहिले पनि साढे छ महिनालाई यो भने जस्तो कडा सङ्कट छैन अहिले नै साढे छ महिनालाई वैदेशिक आयात धान्न सक्ने पैसा छ र त्यसबाहेक चाहिँ एउटा सीमाभित्र उदाहरणको लागि $10,000 अथवा चाहिँ नि त्यो भने $10,000 भयो अथवा $5,000 कति हो विदेशमा सम्बन्ध हुनेका सबैका घरमा $100, $200, $500 छ ती सबैलाई चाहिँ नि ब्याङ्कमा जम्मा गर्नुहोस् घरमा नराख्नुहोस् भन्ने हो भने र मतलब चाहिँ नि एउटा सीमाभित्र सानो सीमा $5,000-$7,000 कति हो त्यसभित्र स्रोत नखोज्ने त्यो खल्तीमा राखेर ल्याएका हुन्छन् ती सबै चाहिँ $500-$700 स्रोत बताउन पनि नसक्ने स्थिति होला त्यो यति सानो सुविधा दिने हो भनेदेखि मतलब चाहिँ मिलियन्स डलर जम्मा हुन्छ र राष्ट्रको सङ्कट हट्छ त्यस्तो भने जस्तो सङ्कट पनि छ।